छु सबै लागेको छ चला हेलो गाइज नमस्ते वेलकम माई न्यू भिडियो गाइज हैन हजुर सन्चै आरामै हुनुहुन्छ म पनि सन्चै आरामै छु गाइज आज फेरि मैले लिएर आएको छु न्यू भिडियोमा तपाईको के छ भनेपछि तपाईको गिलो चटपटे छ सुन्तला छ तपाईको बिग साइजको मोमो अनि यो भन्दा हल्का सानो खालको साइजको पनि मोमो छ मसँग हैन त्यसपछिबाट टमाटरको अचार देख्न सक्नुहुन्छ त्यसपछिबाट चाहिँ जाडो महिना छ हैन गाइज मैले तातो पानी लिएको छु हेर्न सक्नुहुन्छ तातो पानी छ मसँग आज तातो पानी छ अब धेरै दिनमा खाना लागिरहेको छु मैले धेरै दिनमा गिलो चटपटी लिएर आएको छु खाना लागिर पनि लाएको छु मिठो मिठो होला ल गाइज खाना स्टार्ट गर्न गइरहेको छु है म चम्मचले खान्छु होला आज हैन अब हेर्न जमिसक्यो ल फर्स्ट बाइट हजुरहरुको लागि गाइज हजुरहरुको लागि है यो चाहिँ मिठो भएछ जाडोले गर्दाखेरि चिसो भएको छ तर मिठो भयो नि त गाइस यो सबै हरियो खुर्सानीहरु काटेर हालेको छु तपाईको अमिलो पिरो चटक्क सबै लागेको छ साथसाथै मोमो पनि खानु पर्यो नखाए पनि मोमो सिलाउँछ त्यही भएर मोमो पनि खानु पर्यो बाबु हल्ला नगर है धेरै समयमा खाँदा त मिठो हुँदो रहेछ है मोमो खाँदा तातो मिठो हो चटपट खाँदा चिसो भइसक्यो
Oh. गाइस खाँदा खाँदै मलाई जाडो भइसक्यो। गाइस बच्चाको एक्जाम चलिरहेछ। भिडियो बनाउन नि गाह्रो छ। 2 बजे आइहाल्छ छुट्टी भएर। गाइस जाडो भयो। क्यामेरा ढल्छ। मम्मी यस्तो तातो हो।
खुर्सानी लास्टै पिरो भा कस्तो पिरो भयो लास्टमा पिरो भयो गाइस बिग साइजको मोमो चाहिँ खाँदैछु मैले हैन यो मोमो खाँदैछु मैले एउटा सुन्तला खानु पर्यो राखेपछि त एउटा खानु पर्यो हैन त्यही भएर एउटा खान लागिरहेको छु मिठो भयो मोमो
ल गाइज हजुरले देखिसकिहाल्नुभयो मैले खाएर भ्याइसकेँ। हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, आजको मेरो भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला। फेरि सुरुदेखिबाट अन्तिमसम्म पनि भिडियो हेरेर आनन्द लिनु होला, इन्जोय गर्नु होला मेरो भिडियो हेरेर होइन। आई होप हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला होइन। अनि सम्म हेरेर फेरि नेक्स्ट भिडियोमा भेटौँला सबैजनालाई। बाई बाई।